दर्शकबिन नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। देशका ठूला पार्टीहरूले ठूला महाधिवेशन गरिरहेका छन्। देश विकास र समृद्धिका लागि कतिको भूमिका खेल्न सके त? अहिले जसरी नेपाली कांग्रेसको महाधिवेशन भइरहेको छ, हुँदैछ, त्यसै गरेर नेकपा एमालेको महाधिवेशन सकिएको छ र माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलन गर्नको लागि तयार भइरहेको छ। नेकपा माओवादी केन्द्र सशक्त सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासबाट निर्माण भएको पार्टी हो। जसरी 62-63 को जनआन्दोलनको कुरा गरौँ या 2072 को संविधान निर्माणको कुरा गरौँ या गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदादेखि अहिलेसम्मका विभिन्न नेपालका परिवर्तित घटनाहरूमा नेकपा माओवादी केन्द्र अग्रिम भूमिका खेल्दै आएको पार्टी। अहिले नेकपा माओवादी केन्द्र कहाँ छ, के गरिरहेको छ, राष्ट्रिय सम्मेलनमा के गर्दैछ, नयाँ नेतृत्व अब नेकपा माओवादी केन्द्रमा हाबी होला कि नहोला, अबको नयाँ नेतृत्वले युवा नेतृत्व के गरेर बसिरहेको छ, कसरी अघि बढ्छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। यही कुराकानीको लागि हाम्रो बीचमा हुनुहुन्छ पर्सा जिल्लाका नेकपा माओवादी केन्द्रका सचिव बालेश्वर थारू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। नमस्कार, तपाईँले पनि धेरै धेरै धन्यवाद। के छ सन्चै, आरामै हुनुहुन्छ? एकदम आरामै छु। अनि नेकपा माओवादी केन्द्र अहिले कहाँ छ, ठ्याक्कै बताउनुहोस्। नेकपा माओवादी केन्द्र हिजो पनि 64 सालको चुनावतिर देशको सबभन्दा ठुलो पार्टी थियो विचार सैद्धान्तिक दृष्टिकोणले, र आज पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देशैभरि एजेन्डाको हिसाब किताबले सबैभन्दा ठुलो पार्टी छ भन्ने सबै आम जनताले लागेको छ। किन भन्दाखेरि हाम्रो अहिले भर्खरै तपाईँको गाउँपालिका सम्मेलन हामी प्रथम भनेको छु कि यसलाई पहिलोचोटि हामी गाउँपालिकाको तपाईँको सम्मेलन भ्याएका छौँ होइन। त्यसमा एउटा के देखिएको त छ भन्दाखेरि युवा पिँढीमा जसरी हामी जनयुद्धको बेलामा थियौँ, यो परिवर्तनको लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा युवाहरू जुन मुक्ति मृत्युको नारा बोकेर युद्ध मैदानमा होइन आफू मर्नको लागि तयार, तर चाहिँ आफ्नो एजेन्डा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य घोषणा गराउनको लागि र तपाईँको यो देशमा संविधान निर्माण गर्नको लागि जुन हिसाब किताबले हाम्रा देशका युवाहरू लागेका थियौँ र त्यो क्रममा हजारौँका शहीद भयो होइन। त्यस्तै किसिमबाट अहिले देशैभरि हाम्रो भर्खरै तपाईँको गाउँपालिका सम्मेलन हामी वडा र गाउँपालिकाको सम्मेलन हामी भ्याएका छौँ र त्यसमा हामी के देखेका छौँ त भन्दाखेरि डिग्री होल्डर वडा अध्यक्ष बन्ने हाम्रा जुन कमरेडहरू छन् तिनीहरू चाहिँ डिग्री होल्डर, कृषिमा तपाईँको इन्जिनियर गरेका युवाहरू जुन बहस र छलफल गर्ने जुन एउटा अहिले जुन उनीहरू बहस र छलफल गरेर यो देशमा सबैभन्दा अग्रणी भूमिका निर्वाह गर्ने अग्रगामी जुन भूमिका निर्वाह गरेछ यो सब ल्याउनको लागि त्यो कुन पार्टी हो त भन्दाखेरि युवा समाजमा युवा जमातमा के परेको छ त यही एउटा पार्टी हो जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। किनभने हामीले समानुपातिका कुरा गरेका थियौँ, त्यो हामी पुरा गऱ्यौँ। हामीले जातीय जनसङ्ख्याको आधारमा समावेशी समानुपातिको कुरा गरेका थियौँ, तर जबरजस्त रूपले यो एजेन्डाले हामीलाई तपाईँको अरू पार्टीले त्यसलाई फेल गरायो। तैपनि हामी जुन बेला हामी फर्स्ट लार्जेस्ट फोर्सको रूपमा आउँछौँ र जनताले हामीलाई त्यो ठाउँमा पुर्याउँछ र त्यो पनि हामी गरेर देखाइदिन्छौँ। त्यसो भने नेकपा माओवादी केन्द्रमा अहिले युवा नेतृत्वहरू आउनलाई चलपहल बढिरहेको छ। बौद्धिक वर्गहरूले नेकपा माओवादी केन्द्रमा आउनको लागि चलपहल गरिरहेका छन् भन्ने तपाईँको भनाइ हो? एकदम यसमा कुनै दुईमत छैन। किन नेकपा माओवादी केन्द्रलाई बौद्धिक वर्गले किन रोज्ने? सही कुरा गर्नुभयो तपाईँ। माओवादीलाई किन रोज्नुपर्ने भन्दाखेरि त उनीहरू आज नेता भन्दा पनि हाम्रो जुन जनता छन् त्यो जनताहरू बढी सजग र बढी सबल छन्। अहिले
माओवादीलाई किन हामी अगाडि बढाउनु पर्यो त? उनीहरू आफैमा एउटा छलफल र बहसको विषय बनाएका छन्। 240 वर्षको एकात्मक शासन प्रणालीलाई अन्त्य गर्नको निमित्त जुन आफ्नो आलो रगतबाट सिन्चेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, त्यसको कारण हाम्रा युवा वर्गहरू यही एउटा पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जुन हाम्रो जनताको निमित्त लडेको छ र आउने दिनमा पनि साम्यवाद ल्याउनको निमित्त यही पार्टी हो भनेर उनीहरूले यस पार्टीलाई रोजेको छ। त्यसकारण डिग्री गरेका तपाईँको कृषिमा तपाईँको इन्जिनियर गरेका केटाहरू कमरेडहरू यो पार्टीमा लामबद्ध भएको अवस्था हामी देखिराखेको होइन। नेकपा माओवादी केन्द्रभित्र गुट उपगुटमा हाबी भइसक्यो, अब माओवादी सकिसक्यो, देशमा केही पनि गर्न सकेन भनिरहेको छ। त्यो तपाईँहरूलाई त यो आलोचना गरिरहेका छन् नि त, यो आरोप लाग्छ नि त। हो, सही कुरा। तपाईँ यसो जहाँ भन्छ नि, हाम्रो भोजपुरीमा एउटा कहावत छ कि जहाँ बड्का गाछी रहेला त वहाँ पहिले हावा बड्के गाछीमा लागेला। भन्नुको मतलब जहाँ ठुलो रुख हुन्छ पहिला त्यो हावाले आउँदाखेरि पहिला ठुलै उसमा हुन्छ, होइन? जस्तै उपगुटको कुरा जुन तपाईँले गर्नुभयो, निश्चित रूपमा आफ्नो औला, आफ्नो हातको औला बराबर छैन भने दुनियाँलाई एक जस्तो समझ्नु बेकुपी हो। मैले भनेको कुरा तपाईँ बुझ्नुभयो नि? जस्तै हाम्रो यत्रो ठुलो पार्टी छन् र यो पार्टीमा सबै साथीहरू गोलबद्ध भएका छन्। केही कारणवश तपाईँको एक आध ठाउँमा अलिकति गुट देखा परेको अवस्था छन् र त्यसले हामी अब त्यस्ता गुटगत राजनीति गर्ने अब दिन गयो। हामीले समग्र रूपमा संस्थागत निर्णय गरेर संस्थागत किसिमबाट अगाडि बढ्नुपर्छ। अनि मात्र हाम्रो समाज, हाम्रो देश, हाम्रो क्षेत्रको विकास हुन्छ, होइन? नत्र कि हामीले यो सम्मेलन गर्दै जाँदाखेरि कसैले गुट र उपगुटको कुरा गर्छ भने उसलाई पनि सखाव बनाउँछ। त्यसकारण म त्यो गुट उपगुटमा रमाउने साथीहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि यो पार्टी आफैमा एउटा ऐतिहासिक पार्टी हो। यो त्यतिकै आएको होइन, यहाँसम्म यो हजार शहीदको रगतबाट यो बनेको पार्टी हो। त्यसकारण ती साथीहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने आज हामी पार्टी बनाउने बेलामा तपाईँहरू उपगुटतिर नजानुस् र हामी समग्र एक ठाउँमा उभिएर एउटा राम्रो पार्टीको निर्माण गरौँ। यसैमा हामी सबैजनाको भलो छ। नभए आराजक मचाउने ती आराजक तत्त्वहरूलाई पार्टीले तपाईँको निश्चित रूपमा तिनीहरूलाई कारवाही गर्नेछन् र त्यस्ता के भनिन्छ आराजक तत्त्वहरूलाई कुनै ठाउँ दिने छैनन्। त्यसो भने नेकपा माओवादी केन्द्रभित्र गुट उपगुट गर्ने र पार्टीको अग्रिम भूमिका नखेल्ने व्यक्तिहरूलाई पार्टीले कारवाही गर्छ। निश्चित रूपमा तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? एकदम। जस्तै कि अब पहिलाको जस्तो अब हाम्रो पार्टी रहेन। हामी विधिपूर्वक हामी एउटा सङ्गठन बनाइरहेको छौँ, एकदम सशक्त रूपले, जुन एउटा आफ्नो के भन्छ आफ्नो विचार सिद्धान्तलाई सम्प्रेषण गर्न सक्ने, जहाँ पनि आफ्नो पार्टीको बारेमा बहस छलफल, देश विकासको निमित्त बहस गर्न सक्ने एउटा सशक्त हामी पार्टीको निर्माण गर्ने अवस्थामा छौँ। र त्यो अवस्थामा हामी कहाँ सबै बुद्धिजीवी वर्गहरूको एउटा लामबद्ध गोलबद्ध हुने अवस्था भइराखेको बेलामा केही गुटमा रमाउने व्यक्तिहरूको आफ्नो के भनिन्छ पार्टीलाई ध्वस्त बनाउने कुचेष्टा गर्छ भने त्यसलाई निश्चित रूपमा हाम्रो पार्टीले कारवाही गर्छ भन्ने कुरा मलाई लागेको छ। र हामी माथि पनि कुरा गर्छौँ, हामी सिफारिस गर्छौँ जो के भनिन्छ गुटमा रमाएको छ र पार्टीलाई ध्वस्तै बनाउने जुन क्रियाकलापमा लागेको छ त्यस्ता व्यक्तिलाई निश्चित रूपमा कारवाही हुन्छ। यसमा कुनै दुमत छैन। अबको महाधिवेशन तपाईँहरूको राष्ट्रिय सम्मेलन आउँदैछ। राष्ट्रिय सम्मेलनमा नयाँ नेतृत्व छान्ने होला नि, होइन तपाईँहरूले? यो तपाईँले बहुत राम्रो क्वेसन गर्नुभयो। यो कुनै पनि सङ्गठनको तपाईँको मेरुदण्ड या त आत्मा भन्नु भनेको सङ्गठक र त्यसको के भनिन्छ प्रमुख नै हो, नेतृत्व गर्ने नेतृत्व वर्ग नै हो, होइन? त्यसकारण हर पल हर समय हर बखत हामी यो कुरामा हामी बहस गरिराखेको छौँ कि हामी चाहिँ प्रत्येक उसमा, जस्तै गाउँपालिकाको वडादेखि लिएर तपाईँको गाउँपालिकासम्म, जिल्ला समन्वय समितिमा, प्रदेशमा र केन्द्रमा एउटा युवा समाजको
एकदम राम्रो उपस्थिति होस् र तिनीहरूले यो देशमा जसरी हाम्रा शहीदहरूले एउटा सपना देखेको छन् र आफ्नो प्राणको आहुति दिएर यहाँसम्म परिवर्तन गरेर ल्याइसकेको छन् र त्यो संवाहक भएको पार्टीलाई एउटा जीवन्त छवि दिलाउनको लागि सबै युवालाई समान के भनिन्छ त हामीले एउटा पदीय व्यवस्था हामीले पदस्थापन गर्नुपर्छ र जिम्मेवारी दिनुपर्छ। मलाई यो कुरा लागेको छ। अब नेकपा माओवादी केन्द्रभित्र लागेका जुनसुकै नेतृत्व पनि जुनसुकै व्यक्तिहरूलाई पनि खाली बसालिँदैन, त्यहाँभित्र उनीहरूको भिजन, उनीहरूको क्षमता र उनीहरूको योग्यता अनुसारको पद दिएर राखिन्छ भन्ने तपाईँको भनाइ हो। एकदम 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 जस्तै कि तपाईँले फेरि म एउटा कुरा दोहोऱ्याउन खोजेको हो। जस्तै कि वडा कमिटी, त्यसपछि गाउँपालिका कमिटी, त्यसपछि तपाईँको सेल कमिटी हाम्रो होइन, तपाईँको त्यसपछि क्षेत्र, सङ्घीय क्षेत्र, प्रादेशिक क्षेत्र, सबै ठाउँमा युवाहरूलाई हामी ल्याउँछौँ होइन। युवाहरू आउने क्रम छ र युवाहरूलाई के भनिन्छ त्यो जिम्मेवारी दिएर हामीले त्यो ठाउँमा काम गर्न सक्ने, बढीभन्दा बढी आफ्नो पार्टीको हितमा काम गर्न सक्ने, देशको हितमा काम गर्न सक्ने जुझारू युवा शक्तिहरूलाई हामी त्यो स्पेस हामी दिन्छौँ। तपाईँको नेकपा माओवादी केन्द्रको अब भूमिका नै छैन भनेर केपी शर्मा ओलीको भनाइहरू सुन्छौँ हामी। अब त तपाईँको चाहिँ माओवादी केन्द्रलाई टर्च बालेर खोज्नुपर्छ भन्नेसम्मका अभिव्यक्ति दिइसक्नु भएको छ अन्य पार्टीहरू। तपाईँहरू अब एक्लै चुनाव लड्न सक्नुहुन्छ तपाईँको गठबन्धन यदि भत्कियो भने? यस्तो यो जुन एउटा हुन्छ नि तपाईँको निम्न लागेको बत्ती अलिकति बढी फडफडाहटको आवाज दिन्छ कि। निम्नै लागेको यो नेकपा एमाले जुनको कुनै किसिमको त्यसको विषाद छैन, कुनै किसिमको हैसियत छैन, कुनै किसिमको औकात छैन, उसले यस्तो कुरा गरेर त्यो शोभा दिँदैन। किनभने विगतका केही कुराहरू हामी कोट्याउन चाहन्छौँ। हाम्रो श्रद्धेय कमरेड, अध्यक्ष कमरेड प्रचण्डजीले एउटा ठुलो हृदयका साथ, विशाल हृदयका साथ नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रलाई र नेकपा एमालेलाई एउटैपट्टि बनाऊँ भनेर त्यो दस्तावेजमा के लेखेको थियो के लेखेको थिएन हामीलाई त्यो कुरा थाहा छैन। तर चाहिँ हामी यसो यदा कदा मिडियामा सुनेका थियौँ कि आलो पालो प्रधानमन्त्री बन्ने, तर पार्टीलाई र देशको विकासको निमित्त हामी यही पार्टीले हामीलाई कल्याण गर्छ भन्ने सोचका साथ हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले आलो पालो जुन प्रधानमन्त्रीको जुन कुरा थियो त्यो पनि छोडिसक्नु भएको थियो। र उहाँको पहलकदमीमा यो देशमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन हामी तत्कालीन जुन बनाएका थियौँ त्यसले लगभग हामी 2/3 बहुमतको सरकारमा थियौँ। तर हाम्रो केपी ओली प्रवृत्ति अलिक बढी हावी भयो कि त्यहाँ 2/3 बहुमतको सरकार हुँदै पनि उसलाई संसद फोबिया भएको थियो। जुन हामी हाइड्रोफोबिया भनेर पानीबाट डराउँछ त्यस्तै हामीसँग भन्नको लागि त 2/3 लगभग हाम्रो बहुमतको सरकार त थियो हैन। तर हाम्रो केपी ओलीजीले पूर्व प्रधानमन्त्री कमरेडले किन डराउनुहुन्थ्यो तपाईँको संसदबाट? किन भाग्नुहुन्थ्यो? अनाप शनाप काम गर्दै हिँड्नुहुन्थ्यो। यो देशको सबभन्दा देशको निमित्त सरसल्लाह गर्ने मूल थलो भनेको हाम्रो संविधान के अरे संसद भवन होइन र? त्यसलाई किन छलेर जहिले पनि अध्यादेश मार्फत देश चलाउन खोज्नु भएको उहाँ हैन? जबकि हाम्रो हातमा हामीसँग लगभग 2/3 सरकार छ, तैपनि केपी ओली चाहिँ संसदबाट भाग्न खोज्ने, कुनै पनि बहस छलफल चलाउन नखोज्ने त्यस्ता कायर व्यक्तिले यदि माओवादी पार्टीलाई यस्तो हो र उस्तो हो दिया बालेर खोज्नुपर्छ भन्नु भनेको त्यो सायद उहाँको मनोदशा बिग्रेको हुन सक्छ। म यस बारेमा पनि भन्न सक्छु कि हाम्रो जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो त्यो बेला उहाँ त 30% मा झर्नु भयो नि त। हाम्रो अध्यक्ष कमरेड
प्रचण्ड कमरेडले त उहाँलाई 30% झारिसक्नु भएको थियो। त्यसले गर्दाखेरि ऊ बहस छलफलमा आउनबाट डराउँथ्यो कि त्यो मान्छे, होइन। र उहाँलाई कारवाही पनि गरिसकेको स्थिति छ, त्यो जगजाहेर छ। हामीभन्दा त बढी तपाईँ मिडियाकर्मी साथीहरूले थाहा छ, होइन, कि ऊ 30% झरिसक्यो र साथै उसलाई कारवाही पनि गरियो। होइन, तपाईँहरूकै नेता, तपाईँहरूको पहिला जब 62-63 को जनआन्दोलनको बेला अग्रिम भूमिका खेलेर त्यसको नेतृत्व गरेर आउनुभएका कतिपय तपाईँहरूका कमरेडहरू त वहीँ पछि लागे त, केपी शर्मा ओली पछि। तपाईँहरू केपी शर्मा ओलीले गर्न सक्नु भने यहाँ उहाँ गर्न नसक्ने मान्छे भन्नुहुन्छ। तपाईँ क्वेसन एकदम राम्रो गर्नुभयो, तर चाहिँ त्यसलाई हल्का मैले अघि जुन कुरा उठान गरेको थिएँ त्यसले हल्का अलिकति त्यही ठाउँमा पुगिरहेको छु म, होइन। जस्तै 30% त्यो झरिसकेको व्यक्ति र उसलाई कारवाही गरिसकेको केपी ओलीलाई, होइन, अब चाहिँ हाम्रो सर्दै अध्यक्ष कमरेड प्रचण्डलाई तपाईँको संसदीय दलको नेता बनाइसकेको अवस्थामा र लगभग प्रधानमन्त्री हुने अवस्थामा जुन एउटा बाहिर शक्ति, जुन प्रतिक्रान्ति तपाईँको दलाल पुँजीपतिहरूको इसारामा हामीले आम पनि मागेका थिएनौँ, इमली पनि मागेका थिएनौँ त्यहाँ अदालतमा। एकाएक नमागेको चिज अब तपाईँहरू पूर्व एमाले हुनुभयो र तपाईँहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुनुभयो भनेर एउटा आदेश फरमान जारी भयो, होइन। त्यो कसको इसारामा भयो त? के हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा जानेको छैन? यो कुराले मनन गर्न सकेको छैन? के एउटै कारण थियो त्यहाँ? परिवर्तनको संवाहक हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सदस्य अध्यक्ष कमरेड प्रचण्डजीलाई यो देशमा नेतृत्व गर्नबाट वञ्चित गराउनको लागि, प्रधानमन्त्रीबाट वञ्चित गर्नको लागि र देशमा तपाईँको साम्यवाद उन्मुख भइराखेको अवस्थामा त्यसलाई रोक्नको लागि त्यसको मत्यार को भयो त? केपी ओली हो कि होइन भन्नु त? अब उसले चाहिँ आज केपी ओलीजीले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई दिया बालेर खोज्नुपर्ने अवस्था आउन सक्छ यदि गठबन्धनमा गएन भनेर, होइन। त्यो उहाँको दिवा सपना र उहाँले एउटा मनोगत कुरा मात्रै गर्दै हुनुहुन्छ। आउनुहोस् त्यसो नेकपा माओवादी केन्द्र अबको आउने चुनावमा पनि अग्रिम भूमिका खेलेर अग्रिम सरकारमा आउन सक्ने सम्भावना रहन्छ। यस्तो छ, हामी परिवर्तनकामी शक्ति, हामी अग्रगमनको कुरा गर्ने र हाम्रो अग्रगमनको कुरा गर्ने, बहस गर्ने, हामीसँग मिल्ने जति पनि शक्ति छन् त्योसँग सम्भवतः हामी मिलेर जाने कोसिस गर्छौँ। यदि भएन भने पनि हामी एक्लै पनि आजको जुन हाम्रो सम्मेलनले एउटा उत्साह देखाएको छ, त्यसले के देखाएको छ त भन्दा 64 सालको भन्दा पनि हामी बहुमतको रूपमा आउने चुनावमा बहुमतमा आउनेछौँ र यहाँ एकचोटि हाम्रो फेरि बहुमतमा आउने आधारहरू के छन्? म तपाईँ जुन क्वेसन गर्नुभयो त्यो बहुमतमा आउने थुप्रै आधारहरू छन्। के छन्? तपाईँहरूसँग एजेन्डा छैन, भिजन छैन, आलोचना हुन्छ तपाईँहरूको? होइन, त्यो के भन्छ, सुतेको मान्छेलाई हामीले सजिलै जगाउन सकिन्छ, तर सुतेको अभिनय गर्नेलाई हामी त्यसलाई जगाउन सकिँदैन, होइन, बुझ्यौ नि। त्यस कारणले गर्दाखेरि हाम्रो जनता माओवादी पार्टी के हो, हाम्रो लागि के गरेछ र हामीले अब माओवादीको लागि के गर्नुपर्छ त भन्ने कुरा आफ्नो आत्मामा राखिसकेको छ उनीहरू, जनताहरूले। यही परिवर्तन गर्ने शक्ति हो यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 240 वर्षको एकात्मक शासन प्रणालीले अन्त्य गरेको हो कि होइन? हाम्रो टाउको मोल तोकेको हो होइन भन्नु त? तर चाहिँ यही माओवादी पार्टीमा लागेका हाम्रा शहीद कमरेडहरू टाउकोका मोलको धरी वास्ता नगरिकन किञ्चित उ नमानेर आफ्नो लक्ष्य प्राप्तिको निमित्त आफ्नो टाउको कटाउनको लागि तम्त्यार भएको इतिहास छ कि छैन? त्यसकारण आजको पिढी, आजका हाम्रा युवा समाज
यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा आउनको लागि र यसको सरकार यो पार्टीको नेतृत्वमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सद्य अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एकचोटि सरकार र उहाँलाई प्रधानमन्त्री देख्न हाम्रा देशका युवाहरू ललायत छन्। त्यसो भने अब फेरि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? 200%। यसमा कुनै उ छैन, इन्तु परन्तु किन्तु केही छैन। किनभने आज हामी जनयुद्ध गरेको तपाईँको 2052 साल फागुन 1 गतेबाट सुरु गरेको मुक्ति या मृत्युको नारा बोकेर हामी त 2052 साल फागुन 1 गतेबाट सुरु गरेको। आज कहाँ छु त हामी 78 सालमा छौँ। लगभग 52 सालमा जन्मेका बच्चा आज युवा अवस्थामा आइसक्यो हैन। त्यसकारण त्यो युवाहरू यो पार्टीको बारेमा राम्रोसँग अध्ययन गरिरहेका छन्। यो समाजका हाम्रा बुद्धिजीवीहरू राम्रोसँग अध्ययन गरिरहेका छन् हैन। जुन बेला हामीले जनयुद्ध प्रक्रिया त हाम्रो त रहर त थिएन नि। हामी त बाध्यतावश गएको हो। 2052 साल फागुनमा तपाईँको जानुको एउटै कारण थियो। हाम्रो माग 40 बुँदे माग कमरेड पम्फा भुषाल दिदी र डाक्टर बाबुराम भट्टराईजीले तपाईँको त्यतिखेरको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी अहिले पनि हुनुहुन्छ, उहाँ समक्ष 40 बुँदे माग लिएर जाँदाखेरि यिनीहरूले यो माग हाम्रो पुरा गर्नुहोस्, नभए हामी जनयुद्ध प्रक्रियामा जाने बाध्य हुनेछौँ भनेर त्यति त मागेको थियो नि। हामी के मागेका थियौँ त्यतिखेर? जनताको मुक्ति मागेका थियौँ हामी। तपाईहरुले मागेका जनताका मुक्ति पुरा भए? गर्न सक्नुभयो? हो, सुन्नुस्, यहाँनिर तपाईँ बडा राम्रो क्वेसन गर्नुभयो। हामीले के भन्ने थियौँ त त्यहाँनिर? जनताको अधिकार दिलाई हामी छाड्छु है। र त्यतिखेरका नेपाली काङ्ग्रेसले के भनेको थियो कि तिमीहरूले जनताको अधिकार माग्यो भने तिमीहरूको टाउको मूल्य तोकिन्छ र टाउको काटिन्छ। जुन झोलामा टाउको त्यही झोलामा पैसा लिजाऊ भनेर त्यहाँबाट सुरु हुन्छ कि त्यो कुरा आजको हाम्रो युवा पिँढीले त्यो पोइन्टमा बहस छलफल भइरहेछ बुझ्नु नि। त्यही भएर आज एउटा पनि यस्तो पनि कुरा गर्छ हाम्रो केही पार्टीका काबिल साथीहरूले कि यिनीहरूले तपाईँको सट्टा चलाउनै नजानेकाले गर्दाखेरि हैन। मैले कहाँनिर भनिरहेको छु तपाईँलाई थाहै छ यो कुरा। रुकुमाङ्गत कटवालको कुरा प्रसङ्ग मैले कोटाउनु पर्ने बाध्यता मैले देखेँ यहाँ है। त्यो किन आयो त्यो अवस्था? 240 वर्षको एकात्मक शासन प्रणालीको त ज्वरो त छँदैछ। हल्का फुल्का हामीले त्यसलाई शमशान घाटमा पुर्याएका थियौँ हैन। तर विडम्बना 2063 सालको अन्तरिम संविधानले के परिकल्पना गरेको थियो त भन्दाखेरि यो देशमा तपाईको कार्यकारिणी भूमिका प्रधानमन्त्री र अलङ्कारिक भूमिका कसको त? राष्ट्रपति। जुन बेला नेपाली काङ्ग्रेसका हाम्रो डाक्टर रामवरण यादवजी हुनुहुन्थ्यो र एउटा मन्त्री परिषदले त्यो बेला हाम्रो सद्य अध्यक्ष कमरेड गणतन्त्रको प्रथम तपाईँको प्रधानमन्त्री हुने जुन अवसर पाउनु भएको थियो, त्यो बेला रुकुमाङ्गत कटुवाललाई हटाउनु पर्ने भनेर मन्त्री परिषदबाट पास गरेर त्यो कहाँ पठाइयो त भन्दाखेरि अलङ्कारिक राष्ट्रपति तपाईँको डाक्टर रामवरण यादव कहाँ। तर उसले के गरिदिनु भयो त भन्दाखेरि जुन उसलाई 63 सालको तपाईँको अन्तरिम संविधानले जुन परिकल्पनै गरेको थिएन हैन, उसले त सिर्फ मन्त्री परिषदले तपाईँको निर्णय गरेर पठाएको त्यो डकुमेन्टमा बिलमा उसले स्टाम्प लगाउने काम मात्रै त थियो नि। र अनेकौं जालझेल गरेर रुकुमाङ्गत कटवाल त्यही बसिराख्नु पर्छ भनेर कतिवटा पीडितापतिमा लेटर पनि पठाइएको अवस्था थियो त्यतिखेर। र अब हामी चाहिँ
अन्तरिम संविधानले परिकल्पना नगरेको चिजलाई एउटा असंवैधानिक कदम चालिसकेपछि यो अन्तरिम संविधान जुन हामी संविधान बनाउनेतिर थियौँ त्यसलाई पनि हाइजेक गर्ने अवस्था थियो। त्यो कुरा बुझेर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डजीले प्रधानमन्त्री पदबाट उतिखेरै राजीनामा दिनुभयो हैन। अनि उनीहरूले के भन्छ, सही कुरा त भन्न जानेको छैन नि त तिनीहरू। के भन्छ त, यिनीहरू जङ्गलबाट आएका र शासन सत्ता चलाउन नजानेको कारणले गर्दाखेरि राजीनामा दियो त लाग्यो नि त। राजीनामा दियो। तर होइन, सही चिजमा सही किसिमले विश्लेषण के अरे बहस छलफल हुनुपर्छ, कायदे तरिकाले हुनु हुँदैन हैन। त्यहाँनिर कसले हामीलाई फेरि रोक्ने काम गर्यो त भन्दाखेरि त्यही नेपाली काङ्ग्रेस त हो नि। हिजो जुन झोलामा चाहिँ टाउको ल्याएर आयो त्यही झोलामा पैसा लिएर जाऊ भन्ने सरकारमा रहँदा नेपाली काङ्ग्रेससँग आज तपाईँहरू गठबन्धनको सरकार गरेर बसिराख्नु भएको छ हैन। जनताका जनजीविकाका मुद्दाहरू, हिजो उठाएका मुद्दाहरू जस्ताका त्यस्तै छन्। तपाईँहरूका मुद्दा अहिलेसम्म सम्बोधन भएका छैनन् हैन। तपाईँहरू अझ हामी सरकारमा जान्छौँ, जनताले विश्वास गर्छन् भन्नुहुन्छ। विश्वास गर्ने वातावरण नै छैन नि त। वातावरण के छ भन्नुहोस् न। वातावरण जुन तपाईँले कुरा उठाउनु भयो, वातावरण नबनेको होइन, वातावरण बनिसकेको छ हैन। हाम्रा युवा पिँढीहरूले हैन, तपाईँका सञ्चार माध्यममा लागेका हाम्रा सञ्चारकर्मी साथीहरूले जुन किसिमबाट विषयवस्तुलाई अहिले उठाएर हाम्रो याम जनताको सामुन्ने तपाईँहरू विषयवस्तु एजेन्डाहरूलाई लगिदिइराख्नु भएको छ हैन। त्यसले गर्दाखेरि आज हिजोभन्दा आजका जुन हाम्रा युवा समाज छन् धेरै बुझ्ने भइसकेका छन् हैन। आज तपाईँ कुनै पनि ठाउँमा यिनीहरूले त जङ्गलबाट आएका जङ्गलबाट जाऊ भन्न सक्छन्। मैले अघि भने जस्तै यिनीहरूले आफ्नो 2063 सालको अन्तरिम संविधानले जुन परिकल्पना गरेको थियो त्यो अनुसार चलिदिएको भए हैन, सायद हाम्रो त्यतिखेर श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डजीले संविधान बचाउनको निमित्त हैन, संविधान बनाउनको निमित्त उहाँले छोडेको त्याग गरेको त हो नि। उमा त कुनै किसिमको लालसा त छैन, उमा कुनै किसिमको त लोभ त छैन नि, पदे पाउनुपर्छ भन्ने त उहाँ त छैन नि। सजिलो तरिकाले छोडिदिनु भयो हैन। र अहिले पनि हेर्दाखेरि हामी नेकपा हुँदाखेरि उहाँहरूको बिचमा के अरे एउटा प्रतिबद्ध थियो हैन, हामी आलो पल्लो चलाउने। तर त्यहाँनिर पनि हामी देश विकासको निमित्त म चलाम प्रधानमन्त्री चाहे केपी ओली चलाम, कुरा एउटै हो हैन भनेर त केपी ओलीजी तपाईँ 5 वर्ष चलाउनु हैन छोडेको हो नि त हैन। यो त सब मिडिया साथीहरूलाई थाहा छ, तपाईँले पनि थाहा छ हैन। तर चाहिँ केपी ओलीजीले के गर्नुभयो त्यहाँ, हाम्रो कम्युनिस्ट आन्दोलनलाई कहाँ पुर्याउनु भयो। उहाँले यो साम्यवाद लक्ष्यतिर उन्मुख भइसकेको अवस्थालाई यो देशमा 70% कमसेकम हाम्रो कम्युनिजम व्यवस्था मान्ने नेपाली जनताहरू छन्। तर हामी एक ठाउँमा उभिँदाखेरि पुरै देशमा एउटा कम्युनिजम व्यवस्था कमसेकम 50 वर्षमा हामी यस देशमा के भन्छ हाम्रो शासन सत्ता हुन्छ र हामी राम्रोसँग यो देशमा विकास गर्न सक्छौँ भन्ने सबैमा लागेको थियो। तर यो क्रान्तिलाई तुहाउने काम कोबाट भयो त, त्यही केपी ओली होइन र। यो जनताले यो बुझेको छैन। अब फेरि पनि जनताको आउँदो चुनावमा केपी शर्मा ओलीको र तपाईहरुको भूमिका के रहन्छ? केपी ओलीको पार्टी जिरोबाट सनट्टा हुन्छ। ल जिरोबाट सनट्टा, एक ठाउँमा जित्ने अवस्था आउँदैन। यदि युवाहरूले बसेर उसँग बहस र छलफल गर्न थाल्यो भने उनीहरूको दाँतबाट पसिना निकालिदिने खाले छन् हाम्रो अहिलेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा भएका साथीहरूले। जो चाहिँ होइन, उहाँ 10,000 तपाईका चाहिँ पूर्व लडाकुहरू आफ्नो पार्टीमा लिँदै हुनुहुन्छ। बादल हेर्नुहोस्, अहिले लेखराज भट्ट हेर्नुहोस्, टोपबहादुर रायमाझी हेर्नुहोस्, मणि थापा हेर्नुहोस्, प्रभावशाली नेताहरू हुनुहुन्छ। हामी त अब 2/3 बहुमतका साथ सरकारमा जाने हो भनेर केपी शर्मा ओलीले भन्दै आउनु भएको छ। तपाईँ यसरी नभन्नुहोस्। होइन, तपाईँ एउटा कुरा राम्रो भन्नुभयो कि म जस्तै
टोपबहादुर रायमाझी, तपाईँको बादल दाइ त मेरो राजनीतिक गुरु हो। पर्सा जिल्लामा बाट सबैभन्दा कोही नजिक थियो भने त बालेश्वर थारू थियो बादल दाइको सँग। तर चाहिँ अग्रगमन र प्रतिगमनको कुरा उठ्दाखेरि जसले प्रतिगमनको काँध थापियो उसको हामी साथ दिन सक्दैनौँ भनेर हामी चाहिँ आफ्नै मूल घरमा बस्यौँ। दाइ चाहिँ उतातिर लाग्नुभयो। ढिलो चाँडो हाम्रो बादल दाइ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा आउनुहुन्छ। मेरो आत्माले भनेको छ, मलाई विश्वास लागेको छ। किनभने जो चाहिँ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि त्यत्रो भूमिका खेलेको व्यक्ति त्यतिकै जानु हामीले आकलन गर्नु भनेको गलत हुन जान्छ। त्यहाँ कुनै एउटा बाधा हुन सक्छ। मेरो गुरु नै हो, उहाँ मेरो गुरु नै हो। मैले उहाँलाई उता पार्टीमा जानुभन्दा पहिले हामीहरू बिचमा कुरा भयो, दाइ तपाईँ के भनिन्छ के पिलितिर लाग्नुहुन्छ भने लाग्नुहोस्, म उतातिर जान सक्दिनँ। र तपाईँको बिचमा हाम्रो एउटा के भन्छ एउटा सद्भाव छ, एउटा प्रेम भाइचारा छन्, त्यो कहिले टुट्दैन। तर चाहिँ म त्यो के अरे प्रतिगमन तत्त्वलाई हामी कहाँ थाप्न सक्दैनौँ दाइ भनेर हामी मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी जुन माओवादी केन्द्र जुन एउटा अग्रगामी भूमिका र जुन संवाहक छन् त्यसको पक्षमा हामी लाग्यौँ। दाइ उता लाग्नु भएको छ र उहाँ लाग्दैमा तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको कल्याण हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने यहाँ बहस छ अग्रगमन र प्रतिगमनको कुरा, चाहे गुरु होस् चाहे चेला, होइन, सही र गलतको कुरा हो। यदि गुरुले गलत गर्छ भने गुरुलाई पनि दण्डित गर्नुपर्छ। यदि चेलाले गलत गर्छ भने चेलालाई पनि दण्डित गर्नुपर्छ। अब तपाईँहरूको अब हामी अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरूको राष्ट्रिय सम्मेलन पनि हुँदैछ। अब राष्ट्रिय सम्मेलनबाट नेतृत्व परिवर्तन हुन्छ? अहिले त खास गरेर अब हाम्रो पुस 11, 12, 13 गते को प्रज्ञा भवनमा हाम्रो राष्ट्रिय सम्मेलनको हामी तिथिमिति तोकेका छौँ, होइन। र जुन एउटा 10 वर्षीय जनमत प्रक्रियालाई एउटा कुशलतापूर्वक यहाँसम्म हाम्रो सर्दै अध्यक्ष कमरेड प्रचण्डजीले जुन ल्याउनुभयो र अहिले नै उहाँलाई त्यो नेतृत्व गर्नबाट हटाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। र म जस्तै कयौँ इमान्दार कमरेडहरू उहाँको विकल्प कसैले खोज्दैन जस्तो मलाई लागेको छ। र उहाँकै नेतृत्वमा एकचोटि फेरि यो देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकार बन्छ र यो देशमा तपाईँको विकासको एउटा मूल उहाँ नै फुटाउनु हुनेछ भन्ने हामीले लागेको छ। त्यसकारण उहाँको विकल्प अरू हुन सक्दैन। ओके, जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँले भन्न छुटाएका कुराहरू के छन्? तपाईँबाट एकदमै राम्रो के भनिन्छ क्वेसनहरू आएको छ, जुन एउटा हाम्रो मिडिया साथीहरूले हाम्रा माओवादी पार्टीका केन्द्रका जुन विषयवस्तु र हामी यस्तो प्रक्रियाबाट यहाँसम्म आइपुगेका छौँ र हाम्रो प्रति यस्तो के भन्छ जनलहर छ भन्ने कुरा तपाईँ आफ्नो मिडिया च्यानलको मार्फतबाट जुन पठाउने जुन एउटा अवसर दिनुभएको छ, सायद मलाई लागेको छैन कि तपाईँ कुनै विषयवस्तु छुटाउनु भएको छ। समग्रमा म तपाईँसँग आज कुरा गरिराख्दाखेरि तपाईँ पनि एउटा भर्खरको युवा हुनुहुन्छ, तर तपाईँको पत्रकारिता जुन मैले देखेँ त्यो मलाई सबैभन्दा उत्कृष्ट र तपाईँको अब्बल सबल लाग्यो, होइन। र आउने दिनमा तपाईँ यसरी नै एउटा सही
र राम्रोको पक्षमा तपाईँ वकालत गर्नुहुनेछ र यो नेपालमा को कुना कप्चामा बसेका जनतालाई सुसूचित गर्नुहुन्छ भन्ने कुरा म तपाईँलाई यस मामलामा तपाईँको बधाई पनि दिन चाहन्छु। हस्, हामीलाई यहाँसम्म आएर समय दिनुभयो, यसका लागि हामी आभारी छौँ। धन्यवाद। तपाईँ पनि हाम्रो पार्टीको बारेमा यो जनतासम्म केही विचारहरू राख्ने के अरे जुन राख्न दिने जुन एउटा अवसर दिनुभयो, मौका दिनुभयो हैन, त्यसको निमित्त तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमका साथीहरूलाई म हृदयदेखि आभार प्रकट गर्दछु र आउने दिनमा फेरि पनि यो हाम्रो माओवादी केन्द्रको विचारलाई जनता समक्ष सम्प्रेषण गर्नको लागि यदि निम्ता गर्नुभयो भने म अवश्य नै तपाईँको यस दरबारमा आएर जनताको समक्ष केही कुराहरू राख्नेछु भन्दै म एकचोटि फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शक पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र पर्सा जिल्ला सचिव बालेश्वर थारू। उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।